नेता लाखेनाच तथा घनानाच लगायत अन्य विविध संस्कृति संरक्षण प्रतियोगिता को आयोजना गरेर यस क्षेत्रका सम्पूर्ण महानुभावहरूलाई जमघट हुने यो अवसर प्रदान गर्नुहुने यस गाउँका सामाजिक क्षेत्रमा क्रियाशील सम्पूर्ण सङ्घ संस्थाहरू सहित आयोजक क्लबहरूलाई म चन्द्रकोट गाउँपालिका गुल्मीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यो विशाल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई गाउँपालिकाको तर्फबाट हरितालिका तीज लगायत आउँदै गरेका सम्पूर्ण चाडपर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि चन्द्रकोट गाउँपालिकाका उपाध्यक्षज्यू लगायत यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिराख्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रमलाई निर्णायक मण्डलको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण निर्णायक मण्डलका आदरणीय सरहरू र यो कार्यक्रमलाई प्रतिस्पर्धीमूलक तरिकाले रमाइलो बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण प्रतिस्पर्धी तीज गीत प्रतियोगिताका सहभागी महिला दिदीबहिनी लगायत सम्पूर्ण कलाकार महानुभावहरू, यो कार्यक्रमलाई सफल बनाउनको निम्ति खटिराख्नुभएका सम्पूर्ण तह र तबकाका महानुभावहरू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मेरो आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउन अहरात्र खट्नुहुने महानुभावहरू, यहाँहरू सबैलाई मैले पुनः एकचोटि मेरो व्यक्तिगत तर्फबाट चन्द्रकोट गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण चाडबाडहरूको एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा जो जसले विजेता बन्नुहुन्छ उहाँहरूलाई अझ धेरै सफलताको शुभकामना दिन चाहन्छु र विशेष गरिकन यो क्लबको मूल नारा भनेकै विकृतिलाई कम एउटा तिरस्कार गर्ने, विकृतिलाई कम गर्ने र हाम्रो परम्परागत संस्कृतिलाई संरक्षण गर्नको लागि हातेमालो गर्ने, यो एकजनाले मात्रै गरेर, एउटा क्लबले मात्रै गरेर, एउटा टोलले मात्रै गरेर, अथवा खास व्यक्तिहरूले मात्रै गरेर, अथवा जसलाई तपाईँहरूले आफूले एउटा विश्वास गरेर विजयी बनाएर पठाउनु भएको छ उहाँहरूले मात्रै गरेर हुने कुरो होइन। यो क्लबले एउटा उपयुक्त नारा स्लोगन बनाएको छ, संस्कृति संरक्षणको लागि सबैले हातेमालो गरौँ। यो क्षेत्रमा परम्परागत हिसाबले चल्दै आएका संस्कृतिहरूलाई आधुनिकीकरण गर्दै यसलाई अझ एउटा प्रविधि युक्त बनाउँदै हाम्रो समाज रूपान्तरणमा चलेका पुराना परम्परागत मूल्य मान्यताहरूलाई अझ संरक्षण गरेर अगाडि बढ्ने कुरामा चन्द्रकोट गाउँपालिकासँगै यहाँहरू सबैले हातेमालो गर्नुहुनेछ, यो विश्वास पनि मैले यहाँ व्यक्त गर्न चाहन्छु। र नेपाल र नेपालीहरूले आफ्नो मौलिकतामा सिर्जना गरेका हाम्रा गाउँघरहरूमा अगाडि बढेका यी र यस्ता कलाहरूलाई, संस्कृतिहरूलाई, मूल्यहरूलाई, मान्यताहरूलाई चन्द्रकोट गाउँपालिकाले आगामी दिनहरूमा पनि लगातार अगाडि बढिरहनेछ, यहाँहरू सँगसँगै अगाडि बढ्नेछ। मैले यो प्रतिबद्धता, यो विश्वास यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यो संस्कृतिलाई, कलालाई संरक्षण मात्रै होइन, यो क्षेत्रको खेलकुदलाई अझ अगाडि बढाउनको निम्ति यहाँका भौतिक पूर्वाधारहरूलाई विकास गर्दै यहाँको सामाजिक रूपान्तरणमा यहाँहरूसँगै मिलेर आगामी 5 वर्ष चन्द्रकोट गाउँपालिकाले एउटा जग, एउटा आधार खडा गर्नेछ र यहाँहरू सबैको तर्फबाट यसमा क्रियाशीलता, सहभागिता, सहयोग र समर्थनको आशा र विश्वास समेत हामीले व्यक्त गर्दछौँ। र मैले मेरो शुभकामना मन्तव्यको अन्तिममा यो कार्यक्रमलाई सफल बनाउनको निम्ति आफ्नो अमूल्य योगदान गर्नुहुने विशेष गरिकन देश विदेशमा रहनुभएका र यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई, यो गाउँठाउँको माया गरेर आफूले यस कार्यक्रमको लागि सहयोग गर्नुहुने सबैलाई मैले मेरो गाउँपालिकाको तर्फबाट, चन्द्रकोट गाउँपालिकाको तर्फबाट, यो आयोजक क्लबको तर्फबाट र यहाँ उपस्थित सम्पूर्णको तर्फबाट हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यहाँहरूको साथ, सहयोग र निरन्तर समर्थनको अपेक्षा गर्दै मेरो शुभकामना मन्तव्य यही टुङ्ग्याउँदै हरितालिका तीज लगायत सम्पूर्ण चाडबाडहरूको हार्दिक शुभकामना व्यक्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।